मेरो गीतको बोल छ कलियुगको बेलैमा जोसमा हुन्न होस्। सब्स्क्राइब टु ब्लगवेज उकालीमा पनि हजुर मटर गुड्दो रहेछ ड्राइभर दाइलाई छ साला माया सलल जाउ हिँडेर लैमा। सो हेलो नमस्ते, मिस सुरेन्द्र राई नोन एज अ ब्लग विथ साम्पाङ। होप यु गाइज आर फाइन। अनि म पनि एकदम राम्रै सुन्दैछु। अनि आज के गर्ने भन्दाखेरि आज चाहिँ मेरो एक्जाम सकेको लास्ट दिन, आज एक्जामको लास्ट दिन थियो। अनि एक्जामको लास्ट दिन आज म घर जाँदैछु, मेरो बिदा त छैन, त्यही पनि आज शुक्रबार पनि हो। अनि एक्जाम सकेकोले गर्दाखेरि म घर जान्छु। घर गएपछि म आज गएर भोलि बस्छु। अनि घर भन्नाले मेरो गाउँको घर होइन, म चाहिँ आज गाउँ जानेवाला छु। अनि धेरै भइसक्यो गाउँ नआएको, अनि गाउँ गएर म भोलि बसेर पर्सि फेरि फर्किन्छु, किनकि मेरो फेरि कलेज लाग्न सुरु भइहाल्छ। अनि बिदा दिनु भएन यसपालि होइन स्कुल कलेजबाट। सो अब अनि त्यही नै हो, अनि केटाहरू आउँदैछ। अनि के भन्दाखेरि अर्को कुरो, यहाँनिर यो सालाहरूले मलाई यति डिस्टर्ब गर्छ राति सुत्दाखेरि कि, यो चारवटा छ कपल्स, टु कपल्स, यहाँभित्र चाहिँ दुईवटा जोडीहरू छ। यो चाहिँ भाले चाहिँ यसको पोथीको अगाडि हिरो बनेर साला सुत्नु दिँदैन, चार बजे रातदेखि बाँच्छ। हेर्नु न, म यहाँ सुत्छु होइन, किनकि गर्मी हुन्छ नि त, अनि म यहाँ सुत्छु। यहाँ सुते पछाडि यो भाले चाहिँ बाँसेर के गरेर बाँसेर कुकुरी के गरेर चार बजेदेखि नै बाँच्छ के भन्ने। अनि सो अब अलिकति म गाइड पनि देखाइदिन्छु तपाईँहरूलाई। अहिले चाहिँ म घरबाट निक्लिनु लागेको, केटाहरू तल आएर पहिरहेको मलाई यहाँनिर। अहिले बाटोमा तपाईँहरूको देखाउँछु है, तपाईँ केटा भाइ छ, अहिले म बाटोमा देखाउँछु है तपाईँहरूलाई। हामी चाहिँ खाजा खानुपर्ने हुन्छ अब, हाम्रो केटाहरूको सब्जी सकेर हामी चाहिँ खाजा खानु यहाँ छिर्यौँ, होटल टपेलाको मुनितिर छिर्यौँ हामी। होटल हो, सोल्डा खाउँ गर्नुहुन्छ यहाँनिर, अनि हामी सोल्डा खाउँ गएर भेटिसकेपछि आराम हुन्छ। हाम्रो बेस्ट खानेकुरा लिएर आउनु न, लाउनु न, फेन चलाउनु न, बत्ती सोल्टा बत्ती बालिदिनु न यार, खोइ बत्ती। अनि अब हामीले चाहिँ यहाँ पानी पनि पऱ्यो बाहिर, पानी बाहिर परेको कारणले गर्दाखेरि हामीले यहाँनिर चाहिँ थोरै रमाइलो होइन त युवराज। अनि तपाईँहरूले हाम्रो युवराजको पछिल्लो भिडियोहरूमा एकदम मन पराइदिनु भएको थियो, युवराज खोइ भनेर सोधिराख्नु भएको थियो। अनि अब आज त मैले युवराजलाई फाइनली लिएर साथमा आइसकेको छु। मेरो गर्दै युवराज केही भन्दैन त, युवराज नमस्कार। मेरो अरू अन्त भिडियोले भन न सबैजनालाई मेरो नमस्कार। ए ल ठिक छ। अनि आज हाम्रो केटाहरू पनि वापस उता बसिरहेको छ, अनि हाम्रो चाहिँ खाजा बन्दै थियो अब, त्यसै कारणले गर्दाखेरि हामीले थोरै रमाइलो गर्नु पर्ने हुन्छ। अनि युवराज, अनि मामाले गिटार बजाउँदै गीत गाउनुहुन्छ, म चाहिँ जस्तो आउँछ त्यस्तै नाच्छु। त्यसलाई स्वीकार गर्नु, स्वीकार दिनु होला, त्यसलाई सबैले सबैजनाले स्वीकार दिनु होला, राम्रो होस् पनि। मेरो गीतको बोल छ कलियुगको बेलैमा जोसमा हुन्न होस्। अनि मलाई चाहिँ गिटार पनि बजाउनु आउँदैन, मैले जस्ट मेरो भ्युवर्स मेरो सब्सक्राइबरहरूको लागि थोरै रमाइलो गर्न मात्रै, रमाइलो दिन मात्रै खोजेको होइन। अनि अब तपाईँहरूले मेरो भिडियो हेरेर इन्जोय गरिदिनु होला, रमाइलो गरिदिनु होला। कलियुगको बेलैमा टाउको पनि हलाउनु पऱ्यो तिमीले, अलिक आउँदैन यो गीतमा चाहिँ तिम्रो मुख पनि चलाऊ है त, हात मात्रै हल्लाइदिउँ न, यस्तो यसो गर्दै यस्तो गर्दै। कलियुगको बेलैमा जोसमा हुन्न होस्, उनकै छोरी तरुनी हामीलाई के को दोष, नहेर्दा नि हेरु लाग्ने उसको लाली जोबन, राम्री केटी देख्दाखेरि नहेर्ने चाहिँ को छन्, आमा चाहिँ उनकी छोरी छोरी चाहिँ जर्सी गाईको बाजी जत्रै भइछे। फर्स्ट गीत तपाईँले सुनिहाल्नु भयो, अब सेकेन्ड गीत हामीले गाउनु गइरहेको छौँ। कालो किस्मारेले मै बाधे कोरी बना, तिमीलाई हेर्दै रेली मै
I'm going to go to the school. I'm going to go to the blog. In a laboratory, I said, I had a lap and ladder. Wait, so I'll go at any. Tell you what is? Sal, I'm just never good. I'm going to go to the house. Talking as a guy, okay? Kitty, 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 And यदि भिडियो मन पर्यो भने अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्दिनु होला छेउमा रहेको बेल आइकन दबाइदिनु होला भिडियोमा नराम्रो लागेको कुराहरुलाई कमेन्ट गर्दिनु होला भन्दै आजलाई भिडियो एन्डिङ गर्छु अस्त बाइ बाइ